हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। अनुज शेयर बजार सम्बन्धी कुरा गरौँ। आज शेयर बजार साताको दोस्रो दिन 13.28 अङ्कले बढेर नेप्से परिसूचक 1992.30 मा गएर बसेको छ। 167 वटा कम्पनी बढेको छ भने 167 वटा कम्पनी बढेको छ भने 75 वटा कम्पनी घटेको छ र 6 वटा कम्पनी स्थिर छ। आज सबैभन्दा धेरै बढ्न सफल भएको कम्पनीमा बिएनएल छ, त्यस्तै मनोकामना स्मार्ट लग वित्तीय संस्थान छ। यी कम्पनीहरू ज्यादा बढेको छ भने सबैभन्दा धेरै घट्ने कम्पनीको रूपमा आज अनि बीपीडब्ल्यू चाहिँ परेको छ। यी कम्पनीहरू ज्यादा घटेको छ र कारोबारको कुरा गर्नुपर्दा 2 अर्ब 1 करोड 77 लाख बराबरको कारोबार भएको छ र आज नेप्सेको टेक्निकल चार्टलाई हेर्दाखेरि अलिकति थोरै फर्कन लागेको हो कि भनेर चाहिँ हामी अनुमान गर्न सकिन्छ, तर यसलाई चाहिँ हामी कन्फर्म मान्न चाहिँ सकिन्न। यदि यो क्यान्डललाई हिजो बनेको क्यान्डललाई 2006 को लेभलभन्दा माथि गयो भने त्यसपछि मार्केटमा बाउन्स ब्याक आउँछ कि फर्किन्छ कि भनेर हामीले चाहिँ अनुमान गर्न सकिन्छ। 2010 को सपोर्ट चाहिँ यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ। 2010 बाट माथि लाग्यो भने बल्ल नेप्सेमा फर्कन सक्छ कि भनेर हामीले अनुमान गर्न सकिन्छ। धेरै दिन लगातार 6 दिन घट्दाखेरि बजार आज हरियो हुनु सामान्य रूपमा चाहिँ लिनुपर्छ जस्तो लाग्छ मेरो विचारमा। आज चाहिँ हामीले नेप्से फर्किहाल्यो भनेर चाहिँ भन्न चाहिँ सकिँदैन। आज घट्दाखेरि कारोबार रकम पनि घटेको छ। कारोबार रकम बढेको भए हामी मार्केटमा केही आशा गर्न सकिन्थ्यो। कारोबार रकम चाहिँ घटिराखेको हुँदाखेरि खासै हामी अहिले बढ्छ भनेर चाहिँ हामी भन्न सकिँदैन। यो लेभलमा आएर बसेको छ। हामीले कम्तीमा पनि 1960 को लेभलमा आउन सक्छ भनेर हामीले पहिला कुरा गरिरहेका छौँ। अब भोलिको बजारमा पनि यो लेभलतिर नाउला भनेर भन्न सकिँदैन। यहीँबाट फर्केर जाने भयो भने पनि हामीले करिब 1-2 दिन चाहिँ वेटै गर्नुपर्छ यहाँबाट माथि जानको लागि। कि त ठुलै अङ्कले यहाँ वृद्धि भएर कम्तीमा पनि 40-50 अङ्कले वृद्धि भएर माथि जानुपर्छ। यो लेभललाई चाहिँ तोडेर जाने सम्भावना चाहिँ अहिले तत्कालै छैन। यो 40 को लेभललाई तोड्नको लागि अलिकति इनर्जी, ठुलै इनर्जी चाहिने हुँदाखेरि तत्कालै मार्केट माथि जाने सम्भावना चाहिँ मैले देखेको छैन। एक दिन कम्तीमा पनि यो लामो यति धेरै दिन घटेको हुँदाखेरि एक दिन बढ्नु सामान्य रूपमा चाहिँ लिनुपर्छ। यदि मार्केट यहाँबाट पनि तल नआइकन बढ्न सुरु गर्यो भने हामी भोलिको दिन चाहिँ पर्खर हेरेको रूपमै बस्नुपर्छ। कम्तीमा पनि यो लाइनबाट यो एउटा लाइनलाई चाहिँ ब्रेक गरेर माथि जान लाग्यो भने यहाँ भएको यो लाइनलाई चाहिँ यसरी ब्रेक गरेर माथि जान लाग्यो भने कम्तीमा पनि 2040 को लेभल चाहिँ यो लेभल चाहिँ हेर्नुपर्छ। 2040 कै लेभल क्रस गरेर माथि जान लाग्यो भने त्यतिखेर चाहिँ हामीले सकारात्मक सोच्न सकिन्छ। अहिले मार्केट डाउन ट्रेन्डमै छ, हामीले घटिरहेको छ। अब मार्केटमा आज सामान्य ग्रिन क्यान्डल बन्यो भनेर भन्दा पनि खासै फरक पर्दैन। केही इन्डिकेटरहरू लगाएर हेरौँ, मार्केटमा सुपर ट्रेन्ड लगाएर हेरौँ। सुपर ट्रेन्डले स्टिल सेलिङ प्रेसरै देखाइरहेको छ। त्यस्तै आरएसआई हेरौँ, आरएसआईले के जनाएको छ भन्दाखेरि आरएसआई थोरै 30 को लेभलबाट यहाँबाट 30 को लेभलबाट थोरै फर्केको हो कि भनेर चाहिँ यहाँ चाहिँ थोरै माथि लागेको हो भनेर चाहिँ हामीले भन्न सकिन्छ। तर स्टिल अहिले यो माथि जान सक्छ भनेर चाहिँ हामी भन्न सकिन्न। पहिला जस्तै यो ठाउँमा जस्तै थोरै माथि लागेर फेरि तल आउन सक्छ। त्यो भएर अहिले हामी आरएसआईले चाहिँ के गरेको छ, माथि फर्कन लागेको छ। मार्केटमा सकारात्मक माहौल आउन सक्छ भनेर चाहिँ देखाएको छ, तर पनि हामी अहिले विश्वस्त चाहिँ हुन सक्दैनौँ। त्यस्तै एमएसिडीबाट हेऱ्यो भने एमएसिडीको क्यान्डल चाहिँ आज अलि फिक्का छ। हिस्टोग्राममा बनेको क्यान्डल अलिकति फिक्का छ र म्याकडी लाइन चाहिँ तलतिर गइराखेको हुँदाखेरि स्टिल सेलरहरू चाहिँ हाबीजै छन्। बजारमा चाहिँ डाउन ट्रेन्डै छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। त्यस्तै बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने पनि बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि पनि बुलिङ्गर ब्यान्डको लोअर ब्यान्डमै क्यान्डलहरू बनेको छ। यसलाई फर्किन टाइम लाग्छ। अब यो बजारलाई चाहिँ डाउन ट्रेन्डै हो भनेर हामी कन्फर्मका साथ भन्न चाहिँ सकिन्छ। त्यस्तै इचिमोको क्लाउडबाट हेरौँ। इचिमोको क्लाउडबाट हेर्दाखेरि मार्केट कस्तो अवस्थामा छ त? इचिमोको क्लाउडबाट हेर्दाखेरि क्यान्डलहरू क्लाउडभन्दा
तल छ, जसले मार्केट अझै घट्न सक्छ, यहाँबाट फर्केला भनेर चाहिँ हामी अनुमान गर्न सकिन्न। यदि 2 दिन मार्केट बढेर माथि क्यान्डल चाहिँ माथि बन्दै गयो, क्लाउडभन्दा भित्र गयो भने, यसरी माथि गयो भने त्यतिखेर चाहिँ नेप्से चाहिँ सकारात्मक हुनसक्छ, पोजिटिभ थिङ्किङ चाहिँ हामी गर्न सकिन्छ। अहिले तत्कालको लागि चाहिँ यो धेरै दिनको यो बजार धेरै दिन रातो भएको थियो, आज सामान्य रूपमा चाहिँ ग्रिन भएको भनेर चाहिँ हामी लिनुपर्छ। बजारमा चाहिँ स्टिल सेलिङ प्रेसर चाहिँ छ भनेर हामीले थाहा चाहिँ पाउन सकिन्छ। त्यस्तै फिबोनाची रिट्रेस गरेर हेऱ्यो भने मार्केटमा हामीले फिबोनाची लगाएर हेऱ्यो भने पनि के देखिन्छ त, बजारमा अलिकति सपोर्ट लाइनहरू चाहिँ चेन्ज भएको हुनसक्छ। यहाँ चाहिँ अब हामीले 0.6 को लागि चाहिँ हामी मेन रूपमा चाहिँ लिनुपर्छ। यो लेभलसम्म मार्केट यहीँबाट फर्किन पनि सक्छ। यो लेभल भनेको एकदमै गोल्डन रेसियोकै रूपमा चाहिँ लिइन्छ। यहाँबाट मार्केट फर्किनको लागि चाहिँ अब हामीले मार्केटमा चाहिँ कुर्नुपर्ने हुन्छ। यदि यो लेभललाई 0.5 को लेभललाई चाहिँ ब्रेक गरेर 2020 भन्दा माथि चाहिँ बस्यो, यहाँबाट मार्केट क्यान्डलहरू पनि अलि ठुला बनाएर माथि जान लाग्यो भने, यसरी ब्रेक गरेर माथि गयो भने हामी पोजिटिभ हुन सकिन्छ। अहिले स्टिल यहीँबाट अबको भोलिको मार्केटमा चाहिँ के हुनसक्छ, यसरी ब्रेक भएर तल आउने सम्भावना पनि ज्यादा छ। अहिले हामीले यो सपोर्टलाई चाहिँ ब्रेक गरेर जानै दिनपर्छ। यसरी यो ब्रेक गरेर माथि गयो भने हामीले बजार चाहिँ माथि जान सक्छ भनेर भन्न सकिन्छ। यदि यो ब्रेकडाउन भएर तलतर्फ आयो भने मार्केट चाहिँ 1900 को लेभलमा आउँछ भनेर हामीले अनुमान गर्न सकिन्छ। आज केही कम्पनीहरूमा सकारात्मक सर्किट लागेको छ र राम्रै पनि बढेको छ। आज लगभग केही सेक्टरहरू, होटेल सेक्टर चाहिँ एकदमै राम्रो तरिकाले बढेको थियो। केही स्टकहरूलाई हेरौँ, अब सोनालाई हेरिहालौँ। सोना चाहिँ आज अलिकति बढेको छ। यसलाई हामी धेरै दिन घट्दाखेरि आज बढेकोमा चाहिँ खासै नौलो मान्नु पर्दैन। यो चाहिँ ठिकै हो, लगातार मार्केट घटिरहन्छ भनेर हामीले परिकल्पना गर्न पनि गलत हुन्छ। आज चाहिँ थोरै यो चाहिँ सेलिङ आएको छ। अब यसमा चाहिँ अलिकति सेलिङै छ भनेर चाहिँ हामी भन्न सकिन्छ। स्टिल हामी किन्ने बेला छैन। यदि यो मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि गयो र बजार बढ्ने जस्तो भयो भने त्यतिखेर जानुपर्छ। त्यस्तै शिवम हेरौँ। शिवम सिमेन्ट हेर्दाखेरि पनि शिवम सिमेन्टमा पनि स्टिल सेलिङै छ। यसमा चाहिँ केही मुभमेन्ट आउन सक्छ। हामीले अहिले तत्कालै बजारमा चाहिँ किन्नुपर्छ भन्ने चाहिँ मेरो धारणा चाहिँ छैन। केही दिन अझै वेट गर्नुपर्छ। यदि बजार यहीँबाट फर्किने हो भने माहौल चाहिँ अलिकति राम्रो बन्नुपर्छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। यो मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट नगर्दासम्म र म्याग्डी लाइनले सिग्नल लाइनलाई क्रस नगर्दा जेलसम्म हामी कुनै पनि स्टक चाहिँ किन्नु हुँदैन। इन्डिभिजुअल चार्टै हेरेर किन्नुपर्ने हुन्छ। त्यस्तै घोराईको हेरौँ। घोराई सिमेन्टको हेर्दाखेरि घोराईमा पनि सेम छ। सिमेन्टको तिनैवटा कम्पनीमा चाहिँ सेम छ। स्टिल केही मुभ आउन सक्छ। सर्वोत्तम सिमेन्टको पनि आज आइपिओमा चाहिँ धेरै नै ओभरसब्सक्राइब भइसकेको छ। झन्डै 8 गुणाले चाहिँ बढी परिसकेको छ। यस्तो अवस्थामा चाहिँ केही मार्केट धेरै घटिरहँदाखेरि केही आउनु भनेको सामान्य रूपमा लिन सकिन्छ। यसमा चाहिँ एउटा केही मुभ आउन सक्छ। अब यहाँबाट ब्रेकआउट गरेर माथि चाहिँ बस्न सफल भएको छ, मिडल ब्यान्डभन्दा माथि। यो मनकामना स्मार्ट लघुवित्तीय संस्थामा चाहिँ अब यहाँबाट चाहिँ माथि जाने जस्तो भयो भने यी स्टकहरूलाई चाहिँ किन्न चाहिँ सकिन्छ। किन्दाखेरि प्रत्येक स्टकको चाहिँ हामी इन्डिभिजुअल चार्टलाई चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। त्यस्तै एनआरएमको कुरा गर्दा यो पनि अब डाउन ट्रेन्डमै छ। आज चाहिँ अलिकति राम्रो ठुलो क्यान्डल बने तापनि डाउन ट्रेन्डमै छ भनेर हामीले बुझ्न सकिन्छ। सुपर ट्रेन्ड लगाएर हेर्दाखेरि पनि यसमा स्टिल सेलिङ प्रेसर चाहिँ देखेको छ, सेल सिग्नल चाहिँ देखाइरहेको छ। त्यस्तै केही हाइड्रो पावरमा पनि हेरौँ, कम्पनीमा हेरौँ। अब यसमा पनि स्टिल मिडल ब्यान्डभन्दा तल आएको छ, जसले चाहिँ नेगेटिभ देखाएको छ। यसमा यो म्याग्डीको हिस्टोग्राममा पनि ठुलो क्यान्डल बनेको छ र सेल सिग्नल चाहिँ भ्यालिड छ। त्यो भएको कारणले गर्दाखेरि तत्कालै यी स्टकहरूमा चाहिँ जानु चाहिँ उचित हुँदैन जस्तो लाग्छ। 1-2 दिन कुरेर किन्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
त्यस्तै राधीमा हेरौँ, राधी पनि के छ, लोवर ब्यान्डमै आएको छ। यो सपोर्टलाई ब्रेक गरेर तल आयो भने मार्केट चाहिँ घटेर अलिकति तल आउन सक्छ। यो स्टकको यो चाहिँ लोवर ब्यान्डमा बनेको छ र घटिराखेको छ। स्टिल यसमा बाई सिग्नल सुपर 10बाट बाई सिग्नल चाहिँ भ्यालिड देखाए तापनि यो 245-40 को लेभल 240 भन्दा मुनि आयो भने यसमा चाहिँ सेल सिग्नल आउँछ। त्यस्तै एमबिजेसी हेरौँ, मध्य भुटे कोसीमा पनि हेरौँ, मध्य भुटे कोसीमा पनि सेम छ। अब यो सुपर 10 को सपोर्ट 300 भन्दा मुनि आयो भने यी स्टकहरूमा पनि अलिकति तल आउने चान्स चाहिँ ज्यादा हुन्छ र अहिले तत्कालै कुनै स्टक किन्न भन्दा पनि 1-2 दिन वेट गर्नु नै बेटर हुन्छ जस्तो लाग्छ। यसमा पनि यो 300 भन्दा मुनि आउने बित्तिकै यसमा पनि सेल सिग्नल आउँछ। अहिले हाइड्रो पावर सेक्टरको समग्र स्टक चाहिँ घटिराखेको छ र होटेल सेक्टरमा चाहिँ केही मुभ आएको छ। त्यस्तै एचआरएलको कुरा गर्नु पर्दाखेरि एचआरएलमा पनि 616 मा छ। अब यसमा सेल सिग्नल स्टिल भ्यालिड छ। यसलाई चाहिँ अब केही राइट सेयर आउने हल्लाले चाहिँ अलिकति यसको चाहिँ एनआरआइसीसँग चाहिँ प्रतिस्पर्धा भएको हुँदाखेरि यो चाहिँ जति बढ्नु पर्ने हो त्यति चाहिँ बढेको छैन भनेर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। यसमा पनि यो लेभल 722 को लेभल भन्दा मुनि आयो भने यसमा पनि सेल सिग्नल चाहिँ देखाउँछ सुपर 10ले। स्टिल यहाँ चाहिँ सेलरहरू एकदमै एक्टिभ छन् भन्ने कुरा चाहिँ ब्याकडी हेऱ्यो भने थाहा हुन्छ। तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनु होला। हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल। यसमा सब्स्क्राइब गरी नेप्से सम्बन्धी विविध अपडेटहरू पाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।